नमस्कार सम्पूर्ण मलाई माया गर्नुहुने देश विदेशमा रहनुहुने आदरणीय हामीलाई माया गर्नुहुने मान्यजनहरूमा पुनः फेरि पनि तेजेन्द्र चेम्जोङ युट्युब मार्फत र म आफै स्वयं तेजेन्द्र चेम्जोङको तर्फबाट यहाँलाई पुनः फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म पाँचथर जिल्ला फालुङदा गाउँपालिकाको एउटा यस्तो ऐतिहासिक यस्तो ठाउँमा हामी आएका छौँ र यो पाँचथर जिल्लाको एकदम माथिल्लो क्षेत्रमा हामीले सानैदेखि चिनिराखेको राँके बजारको आसपासमा रहेको फालुङदा गाउँपालिका वडा नम्बर 3 मा रहेको यो निबु खोलाको शिरमा अवस्थित 32 रिसोर्टमा हामी श्रीमान श्रीमती यसरी आएका छौँ र यो 32 रिसोर्ट आउनुभन्दा अगाडि हामीले 32 झरनालाई हेर्ने कार्यक्रम गरिसकेका छौँ भने अहिले चाहिँ हामी यो रिसोर्टभित्र यसरी यहाँ रिसोर्टभित्र चाहिँ यसरी हामी आउँदैछौँ र यहाँ टिकट काउन्टर पनि रहेछ। टिकट काउन्टर बिना टिकट प्रवेश निषेध भनेको छ, तर हाम्रो सूर्यकुमारी म्याडमज्यूले अग्रिम बुकिङ गर्नुभएको छ र अब यहाँबाट हामी घुम्ने क्रम हामी जारी गर्नेछौँ। र यहाँ यो घर यति राम्रो रहेछ। यहाँ पुरानो हाम्रो बाबुबाजेको पालामा लेखेको घरको भित्तामा लेखेको यहाँ एउटा फुल पनि छ। यहाँ शिलालेखमा पनि छ। त्यसै गरी यहाँ के फुल भन्छ यसलाई खोइ मलाई पनि यो फुलकै यसकै नाम चाहिँ आएन, तर हाम्रो इतिहास कुराहरू हेर्ने हो भने हाम्रो बाबुबाजेले चाहिँ यसलाई चाहिँ एउटा मलाई लाग्छ कमल फुललाई अनुमान गरेर उहाँहरूले कोर्नु भएको जस्तो मैले चाहिँ अनुमान गरेँ। यहाँ पुल हाउस पनि रहेछ। हेर्नुहोस् त यहाँ निकै राम्रो रमाइलो हुने कुराहरू छन्। र यहाँ हाम्रो अगाडि सूर्यकुमारी नेम्बाङ जो मेरो श्रीमती हुनुहुन्छ। हामी यो 32 झरना र 32 रिसोर्टमा त्यत्तिकै हामी आएको हौँ न। आज हामी फालुङदा गाउँपालिकामा त्यत्तिकै हामी यो त्यत्तिकै टाइम पास र त्यत्तिकै यो टाइमलाई लोस पार्न हामी आएको छौँ न। र यहाँ हाम्रो एउटा मनोरञ्जन सँगसँगै हामी एउटा दुःखको काममा आएका छौँ। त्यो दुःखको काम चाहिँ के हो भन्दाखेरि फालुङदा गाउँपालिका वडा नम्बर 3 पाउवा सारतापमा हाम्रो आफ्नै काका ससुरा सूर्यकुमारी नेम्बाङको कान्छा काका आजभन्दा ठिकठ्याक्कै 9-10 दिन अगाडि मात्रै बित्नु भएको थियो र उहाँको शुद्धि साङ्के गर्नको लागि, उहाँको फजे गर्नको लागि, फजे कार्यक्रमलाई सम्पन्न गर्नको लागि चाहिँ आज उहाँको आफन्त मान्छेहरू, छोराछोरी, परिवार, नातागोता, इष्टमित्र, कुल कुटुम्ब सबैलाई बोलाउनु भएको थियो। जस बोलावटलाई मध्यनजर गरी हामी कुम्मा गाउँपालिका वडा नम्बर 5 साबिक स्याब्रम्बा 4 हाल कुम्मा याक्सुको तर्फबाट सूर्यकुमारी नेम्बाङ र म आज हामी यो यात्रा सफल गर्नका लागि आएका छौँ। पहिलो कुरा त्यो दुःखको कामलाई सान्त्वना दिनको लागि हामी आएको छौँ भने अर्को दोस्रो चाहिँ हामी आफै पनि यो दुःखलाई मात्र कति सम्झिने, रोदनलाई मात्र कति सम्झिने, पीडालाई मात्रै कति सम्झिने, असहायलाई मात्रै कति सम्झिने, जसलाई
उत्तर दिनको लागि, जसलाई चाहिँ प्रतिबिम्बित गर्नको लागि, जसलाई पराजित गर्नको लागि चाहिँ हामी यसरी 32 रिसोर्टभित्र हामी छिरेका छौँ र हामी निकै मनोरञ्जन गर्नका लागि पनि यो ठाउँमा आएका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो 32 रिसोर्ट कस्तो हुँदैछ हजुरले यसो केस भन्न सक्नुहुन्छ? वाह, साँच्चै नै राम्रो छ 32 रिसोर्ट। ल यहाँनिर हामी हेर्न सक्नेछौँ, यहाँ ठाउँ ठाउँमा विविध चराचुरुङ्गीको राख्ने ठाउँ, चराचुरुङ्गीले पनि राखेको अवस्था छ। यहाँनिर खरायोहरू भयो होइन, विविध चराचुरुङ्गीहरू भयो, सुगाहरू भयो, तपाईँलाई हेर्न सक्नुहुनेछ यसरी। यहाँ मुनिया होइन, यहाँ हिरा ढुकुर भने होइन, यो अस्ट्रेलियामा पाइँदछ, 15 देखि 25 वर्षसम्म पर्दछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कुन खालको परेवा हो, त्यस्तो खालको छ। र त्यसै गरी हामी अलिक मासिएर भूभागमा हामी जानेछौँ र यहाँ यति राम्रो रिसोर्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् र तपाईँले पनि भन्न सक्नुहोस् र भन्न सक्नुहुनेछ। लाइक कमेन्ट सेयर तपाईँले गरिदिनुहोस्। र यहाँ फुलबारी यसरी सजी सजावट गरिएको अवस्था छ। र यहाँ पनि फेरि बजिरी भन्ने चरा नै रहेछ, यहाँ सुगा रहेछ, यसलाई चाहिँ प्रेम चरा भनेर लभ बर्ड्स भनेर यहाँ बाहिर एउटा पहिचान लेखेको छ। 10 देखि 12 वर्षसम्म बाँच्ने रहेछ। यहाँ ककटिल भनेको रहेछ, यहाँ सेतो खालको, यो चाहिँ अस्ट्रेलियामा पाइँदो रहेछ। र यति राम्रो छ यो 32 रिसोर्ट। तपाईँहरू यहाँ आउन सक्नुहुनेछ, आफ्नो जीवनसाथीसँग आउन सक्नुहुनेछ, आफ्नो हुनेवाला जीवन प्रेमीसँग आउन सक्नुहुनेछ। र यहाँनिर मासिएर सेतो ढुकुर भनेर बाहिर पहिचान खुलेको छ। र आज चाहिँ हामी यसरी घुम्दैछौँ र यो घुम्ने क्रममा हामीले आफूले महसुस गर्दैछौँ कि हाम्रो साँच्चै नै जीवन चाहिँ एउटा यो फुल जस्तो, यो वातावरण जस्तो चाहिँ हुनुपर्ने जस्तो हामीलाई महसुस भएको छ। र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर अचम्मको चरा सेतो ढुकुर होइन, उत्तर अमेरिकामा। यहाँ चाहिँ बाहिर पहिचान लेखेको छैन। अनि यहाँ माथि पनि हामी हेर्न सक्नेछौँ। र यहाँ रातो माछा यसरी यहाँनिर रातो माछा हेर्नुहोस् त, वरिपरि यो पोखरी बिच भागमा एउटा ढुङ्गा राखेको अवस्था छ भने यसको वरिपरि चाहिँ रातो माछा अनि लगभग बैगुनी कलरको माछा पनि यहाँ यसरी छ, राख्नु भएको छ। र यो 32 रिसोर्टमा साँच्चै नै निकै रमाइलो हुने हामीले महसुस गरेका छौँ। किनभने यहाँ काठमाडौँ मात्रै हामीले महसुस गर्थ्यौँ कि जूमा होइन, तर यहाँ पनि जू जस्तै यो भित्र राखेको छन् विविध जात जातिका पशु पक्षी, विविध जात जातिका फलफुल, विविध जात जातिका बोट बिरुवाहरू यसरी राखेको छ। र यहाँ बाँदर यहाँ भित्र खेलिराखेको अवस्था छ। र यहाँनिर हामी हेर्न सक्नेछौँ। र यतापट्टि पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ मयूर यहाँ मयूर छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कति राम्रो, यो लेकमा पाउने मयूर हो म्याडम? यति राम्रो छ। ल 32 रिसोर्ट चाहिँ यस्तो छ है। यहाँ हामी सूर्यकुमारी म्याडम र हामी एकदम यसलाई निरीक्षण गर्ने कार्यक्रममा छौँ। र 32 झरना सँगै यो 32 रिसोर्टमा हामी छिरिसकेका छौँ। र यहाँ आज चाहिँ शुक्रबार दिन भएको होला, त्यति साह्रो मान्छेको खचाखच छैन। र यहाँको वातावरण निकै राम्रो छ। यो लेक त्यतिकै र उच्च भूभागमा
यो ठाउँ अवस्थित छ र हाम्रो सूर्यकुमारी म्याडम यसरी गर्नुभएको छ होइन, रमाइलो गरिराख्नु भएको छ यहाँ पिङ खेल्ने। त्यसै गरी यहाँ सिमा पनि यसरी पिङ खेल्न सक्ने रहेछ है त ल। र यहाँ वरिपरि हामी यसरी हेर्न सक्नेछौँ। यहाँ मात्र सिलाम सागमा अनि चराको गुण जस्तो बनाइएको छ र यहाँ मात्र सिलाम सागमा। अनि यहाँ एकदम निकै राम्रो लागेको छ यो 32 रिसोर्ट चाहिँ। यहाँ पुरानो हाम्रो समयमा पाएको कुराहरू यहाँ म यहाँ देखिराखेको छु। आउनुहोस् न अब यता जाउँ, मास्टर पुगेर फर्स्याट फर्काउनु। आउनुहोस्, हेलो आउनुहोस् म्याडम। हेलो म्याडम, तपाईँले हेर्न सक्नुहुनेछ यति राम्रो छ यो 32 रिसोर्ट। यहाँ बालबच्चाहरू खेल्ने ठाउँ र यहाँ यसरी चाहिँ वरिपरि घरहरू नयाँ रूपमा नयाँ आकृतिबाट बनेका घरहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। यता माथि पहिला जाउँ र यहाँनिर यसलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दुईटा बाँस र तल्लोपट्टि दुईटा बाँस, माथिल्लोपट्टि दुईटा बाँस। यसलाई चाहिँ हाम्रो भाषामा लिङ्गेपुङ भनेर भनिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो दसैँ तिहारमा विशेष गरी गाउँघरमा ज्यादा यो पिङको चल्ती हुन्छ। यसलाई चाहिँ लिङ्गेपिङ भन्न सकिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। ल यहाँ हाम्रो सूर्यकुमारी म्याडम एकदम यो लिङ्गेपिङले मचाउने प्रयासमा हुनुहुन्छ। एकदम उहाँ जोसिलो हुनुहुन्छ। उहाँ पहिलेदेखि नै एकदम जोसिलो व्यक्ति हुनुहुन्छ। उहाँले कतिको हल्लाउनुहुन्छ त्यो थाहा भएन, तर उहाँ निकै जोसिलो हुनुहुन्छ। र यहाँ हेर्नुहोस् त, यसले चाहिँ विशेष गरी हाम्रो गाउँघरमा लिङ्गेपिङ भनेर भन्न सकिन्छ। र तपाईँहरूलाई म यो फेसबुक मार्फत र यो युट्युब मार्फतमा यसैले देखाउन गइराखेको छु। र तपाईँहरूले जुनसुकै ठाउँमा भएर पनि हाम्रो युट्युब मार्फत तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँले भन्न सक्नुहुनेछ यो कतिको राम्रो छ भन्ने कुराहरू तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। र नेट इन्टरनेट सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र त्यो सँगसँगै अहिले चाहिँ प्रत्यक्ष रूपमा मैले अघि पनि भनेको छु, तपाईँहरूलाई ठाउँको ठाउँबाट चुस्त दुरुस्त जुन ठाउँबाट मैले तपाईँलाई देखाउन गइराखेको छु त्यो ठाउँ जस्ताको तस्ता होइन। अनि त्यसको स्वरूप र आकृति नबनाए जुन ठाउँबाट जहाँको त्यहीँबाट तपाईँलाई देखाउन गइराखेको छु। यति राम्रो छ, हेर्नुहोस् निकै राम्रो छ। यो चरा बस्ने गुड जस्तो पनि देखिन्छ। त्यसको माथि सिलाम सागमा छ। र यहाँ हाम्रो पुर्ख्यौली भोटे तामाङ जातिको एउटा झन्डाहरू पनि फर्काइराखेका छन्। र यहाँ डोकोहरू बनेका छन्। मलाई लाग्छ यहाँ पक्कै पनि यहाँ केही कुराहरू आर्ट्स गर्न बाँकी नै छ ल। यहाँ सूर्यकुमारी म्याडम बस्नु भएको छ र यसलाई निकै राम्रो छ। र हामी यतापट्टि हामी जान सक्नेछौँ। अब हामी यहाँ माथिल्लोपट्टि ऐना पनि राखेको छ। यहाँ यो भित्तामा चाहिँ यो चाहिँ के हो? यो भित्तामा भएको चाहिँ म्याडम होइन यो चाहिँ पाखन बेत हेर्नुहोस् त। यो पाखन बेत हामीले कतिजनालाई हामी पाखन बेत भन्ने चिजलाई हामीले थाहा छैन होला। यो चाहिँ यसको विशेषता चाहिँ के हो त? यो पाखन बेतको यो लड्दाखेरि चाहिँ हैन कान पर्ने हड्डीहरु जोडिन्छ भन्छ अहिले चाहिँ। ल अहिले हामी आइपुगेका छौँ यहाँ रोटेपिङ। अघि हामीले पहिलोचोटि लिङ्गेपिङ देखायौँ भने अहिले चाहिँ हामी रोटेपिङ, जसलाई हामी फाइलोका भन्छौँ हाम्रो लिम्बू भाषाबाट। यो फाइलोकामा आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। यो जम्मा कति पिङ 1 2 3 4वटा हो।
4 पिरे रहेछ यसलाई। जम्मा अरू ठाउँमा चाहिँ 6 पिरे 8 पिरेसम्म बनाउनु हुन्छ, यहाँ चाहिँ ठ्याक्कै 4 पिरेको यहाँ रोटेपिङ बनाउनु भएको छ। यो चाहिँ विशेष गरी लिम्बू बस्तीमा इतिहाससँग जोडेको बरपिपल भएको ठाउँमा, बरपिपल रोपेको ठाउँमा चाहिँ हाम्रो पुर्ख्यौली बाबुबाजेले चाहिँ रोप्ने गर्नुहुन्छ र दसैँ तिहार आउने बित्तिकै त्यो रोटेपिङलाई चाहिँ बनाएर यसलाई चाहिँ प्रयोगमा ल्याउने कुराहरू छ र तपाईँले हेर्न सक्नुहुनेछ। र यसरी आज हामी 32 रिसोर्टमा आएका छौँ र सम्पूर्ण महानुभावमा पुनः फेरि पनि यहाँहरूलाई म जानकारी गराउँदछु कि आज हामी यो 32 रिसोर्टभित्र यसरी प्रवेश गर्दै गर्दाखेरि हाम्रो जीवन, हाम्रो श्रीमान श्रीमतीको जिन्दगीलाई तपाईँहरूले हेरेर तपाईँले लाइक कमेन्ट गर्नुहोस्। म त केवल के भन्छु भने यो धरतीमा, यो पृथ्वीमा ईश्वरले मानवलाई एकछिन खेतला जस्तो, एकछिन फुल जस्तो, एकछिन घाँसको आए जस्तो मात्रै उहाँले हामीलाई यो ठाउँमा पठाउनु भएको छ र हामी यो संसारमा, यो धरतीमा रहन्जेलसम्म हामी केही समयको फुल जस्तो मात्रै ईश्वरले हामीलाई यो ठाउँमा राख्नु भएको छ। त्यसैले गर्दाखेरि यो पृथ्वीमा रहन्जेलसम्म हामी रमाइलो गरौँ, मनोरञ्जन गरौँ, कसैसँग इख रिस इबी नगरौँ। पल्लो घर, तल्लो घर, छर छिमेकी, इष्टमित्र कुनै व्यक्तिहरूसँग पनि हामी रिस इबी नगरौँ भनेर पनि म आग्रह गर्न चाहन्छु। आज हामी यसरी घुम्ने समय मिलेको छ, तर भोलि घुम्ने समय नहुन पनि सक्छ। आज हामी यसरी यो ठाउँमा हाँसीमुखी यसरी आएका छौँ, भोलि त्यो समय नमिल्न सक्छ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि देश विदेशमा जहाँ जहाँ तपाईँ जुनसुकै ठाउँमा रहनुहुन्छ, आफ्नो परिवारसँग घुम्ने सल्लाह गर्नुहोस्, मनोरञ्जन गर्ने सल्लाह गर्नुहोस्, रमाइलो गर्ने सल्लाह गर्नुहोस्, भिडियो बनाउने सल्लाह गर्नुहोस्, भिडियो खिच्ने सल्लाह गर्नुहोस्, युट्युब बनाउने सल्लाह गर्नुहोस्, टिकटक बनाउने सल्लाह गर्नुहोस्। म यसै युट्युब मार्फत पुनः फेरि पनि यहाँलाई म हार्दिक अनुरोध गर्दछु। अहिले यहाँ हाम्रो सूर्यकुमारी म्याडम हिँड्दै गर्नुभएको घर चाहिँ, यसलाई चाहिँ हामी पाहुना बस्ने घर, पाहुना घर, यसलाई हाम्रो लिम्बू भाषा चाहिँ तरेयुक्ना भनेर हामी भन्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो घर जम्मा 3 धुरे, अन्य धेरै घरहरू पनि छन्। यहाँ सिलाङसाङमाको नक्सा छ। यहाँ हाम्रो पुरानो पिता पुर्खाले कोर्नु भएको यहाँ यो माछा काँडे फुल छ। यहाँ एउटा यसलाई मलाई लाग्छ यहाँ पनि एउटा फुल बनाउनु भएको छ, फुलको चित्र राखेको छ। अनि यो घरहरू, यो घरको वरिपरि तपाईँलाई यो देखिराख्नु ढोका झ्याल चाहिँ पुरानो सिस्टमको, पुरानो आकृतिको हाम्रो बाबाजीले राख्नु भएको छ। र यहाँनिर यो जाँतो छ। यो जाँतोलाई लिम्बू भाषाबाट यसलाई चाहिँ लुम्सुम भन्छौँ है। विशेष गरी यो चाहिँ पहाडी इलाकामा यसको प्रयोग आउँछ। अझै पनि ठाउँ ठाउँमा यातायातको सुविधा नपुगेको ठाउँमा, गाडीको बाटो सुविधा नपुगेको ठाउँमा, दुर्गम ठाउँमा चाहिँ यो कुराहरू अहिले पनि चलन चलिरहेको छ। यो जाँतोबाट चाहिँ मकै पिन्ने, कोदो पिन्ने र मसिनो पिठो बनाउने काम यो जाँतोले गर्दछ। र यहाँ थुन्चेर्ने राख्छ, यसलाई हामी लिम्बू भाषाले लिम्बू भन्छौँ। र यहाँ अहिलेको जमानाको कम्प्युटरबाट बनाएको घरहरू पनि यहाँ हामी हेर्न सक्छौँ। यसलाई चाहिँ अहिले हाम्रो नयाँ कम्प्युटर सिस्टम आएपछि चाहिँ यसरी यो माथिल्लोपट्टि यो मैले देखाइराखेको चाहिँ एउटा ब्यानर छ र यो ब्यानर तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ यसले चाहिँ मिल, यहाँ मैले तपाईँलाई देखाइराखेको यो तपाईँले हेरिराख्नु भएको छ। अहिले सूर्यकुमारीले यो यसलाई के भनिन्छ? ढेकी। ढेकी, ढेकी हो, ढेकी। यसले
होइन ढेकी भन्छ होइन यसरी नि ढेकी भन्छ। ढेकी छ यहाँ यसरी यो ढेकीबाट चाहिँ विशेष गरी धान कुट्ने होइन धान कुट्ने अनि धानको चामल यो ढेकीबाट चाहिँ यो कार्य गर्न सकिन्छ र यो ढेकी पनि अहिलेको अवस्थामा पनि नेपालको कुना कन्दारामा अति दुर्गम भएको ठाउँमा चाहिँ यसको प्रयोग आएको छ र यो ढेकीबाट कुटेको चामल धानको चामल चाहिँ साँच्चै मिठो हुन्छ र मैले पनि गत सालसम्म यही ढेकी मैले प्रयोग गरेको थिएँ र यहाँ हाम्रो सूर्यकुमारी नेम्बाङ यसरी जाँतोले घुमाउने प्रयासमा हुनुहुन्छ यहाँ मकै पिस्दै हुनुहुन्छ यसरी यो मकैलाई पिस्नका लागि कोदोले पिस्नका लागि र मसिनो पिठो पार्नका लागि चाहिँ यो जाँतोलाई यसरी प्रयोग गर्न सकिन्छ र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ साँच्चै यो 32 रिसोर्टमा निकै राम्रो ठाउँ र यो राम्रो एउटा दर्शन भएको व्यक्तिले यो 32 रिसोर्ट बनाउनु भएको मैले महसुस गरेँ उहाँप्रति म उच्च हार्दिक सलाम भन्न चाहन्छु र तपाईँले यो हेर्न सक्नुहुनेछ यो एउटा घर छ यो आधुनिक घर यो घर चाहिँ आधुनिक घर हो र यहाँ टोयलेटको पनि व्यवस्था छ र यहाँ यति राम्रो ठाउँ रहेछ होइन साँच्चै नै मलाई पनि खुसी लाग्यो र अन्तिममा के भन्न चाहनुहुन्छ सूर्यकुमारी नेम्बाङजी 32 झरना 32 रिसोर्टमा पहिलोचोटि हामी आएको हो होइन रमाइलो लाग्यो तर आज चाहिँ मान्छेहरू आएको रहेनछ होइन अब हामी चाहिँ सार्तारमा हाम्रो काकाको सुधाइमा आउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै यो समय नै यसरी नै मिल्यो त्यही भएर हामी आएको छौँ र सबैजना 32 झरनामा चाहिँ आउनु चाहिँ रमाइलो 32 झरनामा पनि अनि रिसोर्टमा पनि भनौँ न 32 रिसोर्ट र 32 झरना होइन हुन्छ धन्यवाद छ सूर्यकुमारी नेम्बाङज्यू र देश विदेशमा रहने सम्पूर्ण हामीलाई माया गर्नुहुने आदरणीय मान्यजनहरूमा पुनः फेरि पनि यहाँहरूलाई एकदम धेरै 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 धन्यवाद दिँदै पुनः फेरि पनि अर्को विषय महत्त्वपूर्ण विषय लिएर आउनेछु खोजमूलक सन्देशहरू तपाईँहरूको माझ भरसक पुर्याउने बाचा गर्छु 5 थरभरि मात्रै नभएर नेपालभरिकै ठाउँ ठाउँ थुमथुमको इतिहाससँग जोडेको थकथलहरूको इतिहासका कुराहरू सकभर तपाईँहरूको माझ पुर्याउने कोसिस गर्नेछु र आज भने हामी यो 32 रिसोर्टमा घुम्दै गर्दाखेरि हामी आफैले पनि रमाइलो लागेको महसुस भएको छ तपाईँहरूले यो नसोच्नुहोस् सानो मन नगर्नुहोस् ठुलो मन गर्नुहोस् सानो हृदय नगर्नुहोस् ठुलो हृदय बनाउनुहोस् र संसारमा म पुनः फेरि दोहोऱ्याउँछु रहन्जेलसम्म मनोरञ्जन गर्नुहोस् रमाइलो गर्नुहोस् र यो पृथ्वीमा घर गाडी बङ्गाल जग्गा जमिन धन दौलत रुपियाँ पैसा मात्रै भएर केही पनि हुनेवाला छैन ईश्वरले चाहनु भने आज म यसरी बोलिराखेको छु भोलि उहाँले लान सक्नुहुनेछ र तपाईँले लुकाउनु भएको त्यो ब्याङ्कमा लुकाउनु भएको धन सम्पत्ति कसैले देख्दैन तर तपाईँले यसरी घुम्नु भएको तपाईँले बोलिराखेको बोली वचनहरू चाहिँ देश विदेशमा जुनसुकै ठाउँमा रहेर पनि तपाईँले देख्नुहुनेछ र हामी चाहिँ जहिले पनि महिनामा 2-4 पटक हामी रमाइलो गर्छौँ र यो रमाइलो चाहिँ हाम्रो जीवनको लागि स्वास्थ्य पनि हो र हामी साँच्चै ईश्वरसँग प्रार्थना गरेर हामी यसरी घुम्ने सल्लाह पनि गर्दछौँ र सबैमा म अनुरोध गर्दछु तपाईँहरू पनि आफ्नो जीवन्तलाई तेजेन्द्र च्याम्जङ र सूर्यकुमारी नेम्बाङको जिन्दगी जस्तो रहोस् हाम्रो जिन्दगी अहिलेसम्मको अभिभावकहरूको मान्यजयहरूको भनाइ र उहाँहरूको एउटा सल्लाह हो भने हामी साँच्चै नै एउटा नयाँ जोडी जस्तो भएका छौँ
हाम्रो उमेर कति हो थाहा छैन, तर हाम्रो उमेर हामी 17-18 वर्षको जस्तो हामी उमेर महसुस गरेका छौँ। हामी भिडियो बनाउने क्रममा, युट्युब चलाउने क्रममा, या टिकटक बनाउने क्रममा, या घुम्ने क्रममा, या हाँस्ने क्रममा, या नाच्ने क्रममा, या कुनै पनि के गर्ने क्रममा हामी श्रीमान श्रीमतीहरू युगल जोडी जस्तो, नयाँ प्रेम प्रेमिकाहरू भेट भए जस्तो गरेर हामी यहाँहरूको बिचमा प्रसिद्ध भइसकेका छौँ। र हुन्छ, तपाईँहरूको जीवन पनि फलोस् फुलोस्, हाम्रो जीवन जस्तो जवानीको मन हृदय होस्। र अर्को समय पुनः फेरि पनि यहाँसँग महत्त्वपूर्ण सामग्री लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, सेवारु, नमस्कार।